हामी चाहिँ गाडीको चोटामा बसेर कान्दाको यात्रा गर्दैछौँ। एकदमै रमाइलो भइरहेछ अहिले चाहिँ, पिच बाटो नै छ र रमाइलो नै भइरहेछ अहिले। एकछिनमा चाहिँ रमाइलो हुन्छ। गाडी के भयो, बिरामी हुनु लाग्यो गाडी। त्यो सामान धेरै हुँदा यस्तो कराउनु थिएन हो। हामी त्यहाँ बाटोमा खाजा खाँदैछौँ, सिजनले के राम्रो गर्छ। बोकेर हिँड्यो है कान्दा, भन्नु अब फेरि हेलो भन्नु त। म त भन्दिनँ। 26 वर्ष हामी चाहिँ यसरी राति राति हिँड्दैछौँ। बाटो कति अप्ठ्यारो बाबा, अस्तिको भन्दा अप्ठ्यारो भएछ है। चप्पल खोल्नै पर्ने हो, हिँड्नु अघि नै पानीमा पसिसकेँ म। सङ्गीता मिस हेलो हेलो भन्नु, टक गरेर हेलो भन्नु न। यात्रा एकदमै डेन्जरस यात्रा, चप्पल त खोल्नै पर्छ जस्तो छ है। चप्पल खोलेर अर्को फिट्ते चप्पल चाहिँ नि, त्यो चप्पल लगाएर रातिको यात्रा। आजकल त छिट्टै रात पर्छ नि त। साढे छमा यहाँ आइपुग्यो। अब लगभग कति घन्टा लाग्छ अझै? बिस्तारै हिँड्यो भने 2 घन्टा, अलिक छिटो हिँड्यो भने 1.5 घन्टा। थाहा जानु भएछ सुन्दा मिस, सबैको भारी यात्रो यात्रो छ है बाबे। चिउरीको फल होइन के, चिउरीको भित्रको दाना, घिउ। अनि यसलाई नै यहाँको जनताहरूले चाहिँ तेलको प्रयोग गर्छ, 100%। नयाँ नयाँ कुरा हेर्न मिलिरहेको छ, देख्नु मिलिरहेको छ। रात भयो, अहिले पनि बाटोमै छौँ हामी, यसो ताकतको लागि खाँदैछौँ।
अहिले रात आठ परेको छ, अझै पनि पुगेन हामीलाई, अझै डेढ घन्टा लाग्छ। हामी चाहिँ च्याउ खाँदै बसिरहेको छौँ, जाडोमा यता हुन्छ, जान्छ गयो।